मन्थली फेरि पनि हेप्पी न्यू इयर भन्न चाहन्छु, सबैको हेप्पी न्यू इयर राम्रो होस् है, सोचे जस्तो होस्, यो वर्षमा पुगाडा दिनहरू बिर्सेर दुःखको पलहरू बिर्सेर सुखको दिनहरू आउन्। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। Hey guys, welcome back to my guys, welcome to आजको भिडियोमा। आई सब सन्सन्चे हुनुहुन्छ, म पनि सन्चन अनि फिट एन्ड फाइन नाम रेट बाँचेको छु। आज न्यू इयर सबजनालाई 2081 सबजनालाई हेप्पी न्यू इयर। देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू इष्टमित्रको सबैजनालाई 2081 सबैले मनदेखि शुभकामना व्यक्त गर्दछु। कस्तो लाग्छ कमेन्टमा तपाईँले हेप्पी न्यू इयर भनिदिन्छ सबजना मिलेर, त्यो त होइन नि, फेरि त फेरि मैले मात्र भन्ने हुन्छ, तपाईँले उता लेखेर कमेन्टमा भन्नुपर्ने हुन्छ। त सबजनाले हेप्पी न्यू इयर। अनि आजको प्लान चाहिँ के छ तपाईँहरूको? सबैको बवाल होला, दामी होला, रमाइलो होला, हार पनि त्यस्तै छ। त्यो कुरै छोड त, हामी पनि त अब ढाँडातिर जाने, त पकाउने खाने, त ल्याम्लुम, त म बढी बोल्नै जान्न त नि, त आज तिमीले त्यसै थाहा पनि पर्ने त नि, त कस्तो हुन्छ भन्ने कुरा। 2 किलो चिकन लिएर अब 2 किलो मासु लिएर आएर ढाँडातिर गएर त चटपटे सटपटे त म बोल्दिनँ कि डेरी, तिमी सबै थाहा छ म कस्तो मान्छे भन्ने। अनि ढाका टोपी आज देशकै अर्को वर्ष एउटा राष्ट्र गीत चाहिँ गाउनुपर्छ जस्तो लाग्यो मलाई, राष्ट्र गीत चाहिँ गाउँछु। सयो ठुङ्गा फुल कहानी एउटै माला नेपाल नेपाली नेपाली सर्वबम्बै फैलिएका मेची महाकाली। हाम्रो देशको लागि चाहिँ, देशको लागि पनि दिउँ न भनेर, अनि तिम्रो लागि चाहिँ हाँस है, मलाई सम्झेर हाँस्ने त रमाइलो गर्ने गर है तिम्रो लागि, मेरो साथीहरूको लागि चाहिँ एउटा अरू बब्बाल चिल पारमा रमाइलो सबैजना बब्बाल त कुरै छोड, यस्तो रमाऊ कि त हाम हाम नफाले नि हुन्छ आज, हाम नफाल त दारू सारू त खाने होइन, त ठिक्क अड्कल त खाने हो, त्यो त्यही बुझ। अनि राम्रा राम्रा वातावरणको लागि सबैजनाले, अनि आमा आमा दाजुभाइ दिदी दिदीबहिनीहरूलाई सबैजनालाई शुभकामना भन्न चाहन्छु। फेरि पनि भन्छु, म फेरि पनि भन्छु, चिकन आयो ए चिकन 2 किलो मासु, फेरि त्यो थोरैतिर खान्न त, फेरि त भुँडी फुट्नु चर्क्यु नि त खाने मान्छे, हामी त त्यो थोरैतिर खान्छ कसम, त कुरै छोड थोरै। दाजुभाइहरू हामी त डोको बोकेर गइयो, सामान डोको भरिहाल र दाजुभाइहरू हाँस, अब चटपट्टि बनाउनु, चटपट्टि बन्ने कुरा भइरहेछ, च्याप्प खाने त उता भात बसालतिर आएको, यता चटपट्टि बन्छ दोस्तले ट्याक्क पेटभरि खाएर फेरि सुत्नाको नि उख्रु पनि गर्नुपर्छ, अझै चटपट्टि खानु लाग्यो ट्याक्क है, यसरी लिएर यसरी ल्याम यसरी नथा पाउने। मित्रहरू सानो जुन त खाइयो चटपटे पाठपुर जहाँ पुग्यो होइन, बनाउने मान्छे देख, बनाउने मान्छे यहाँ छ हाम्रो, हाम्रो अब त्यहाँ रोस्ट बनाउनु लाग्यो बब्बा गाईजहरू, ल चटपट खाइएको देख्न, अब उसको लागि बन्दैछ त्यहाँ, अरे के भन्छ त्यो रोस्टको लागि सामग्रीहरू बनाइ रेडी पारे हो, ट्याक्क भात पस्यो एक कसरी भात चारजनालाई, दाजुभाइहरू हाम्रो चाहिँ
यस्तो नखाऊ है, तेलमा हेर त के आयो यस्तो छ्या। अब मासु छ, मासु जस्तो जोडेको छ, अन्त छोड्ने कुरो आएन। पुरै हेर्नु आएको चाहिँ दुन्न दुन्न पुरै गाजै गाछ। यति लाल के करे भाउ के, तेल मात्र खाने नि त पुरै नगर। कस्तो यस्तो छ बाबा, ल कस्तो मजा आएको। सबैले बबल तिर खाऊ है, त पैसा मैले दिन्छु पछि आएर बिलमा लिएर राख के, म आएर दिन्छु पर्छ तिमीले खाऊ। दाजु दाहरू खाउँछ यहाँ, उता पाक्दियो रङ दुइटा सबैजना दुई दुईवटा छन्। बगल हुन्छ कुरै छोड यार, यस्तो बगल हुन्छ कुरै छोड, दुइटा रङ। ह्याप्पी न्यू इयर दाजु दाहरू, ल दामी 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 ढले यार। ओहो माया टक्ने यो के हेप्पी न्यू इयर भनेको, तिमीले त्यो कलर पनि त्यत्रो त्यो उडाउन सबैजनाले है, उडाउँ। यो वर्ष कसैको पनि दुःख नजाओस् है, आफ्नो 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 सफलता अनुसार प्रगति अनुसार प्रगति गर्दै जानु सबैजनाले, शुभकामना छ। 15 पोका रङको भयो त फेरि मासु डढो, मासु ओए मासु डढो, मासु छोट साथी डढो, मासु डढो, राख राख भाउ क्या बोले नि त तँ। मनदेखि फेरि पनि हेप्पी न्यू इयर भन्न चाहन्छु, सबैको हेप्पी न्यू इयर राम्रो होस् है, सोचे जस्तो होस्। यो वर्षमा अब पुगाडा दिनहरू बिर्सेर दुःखका पलहरू बिर्सेर सुखको दिनहरू आउन, त्यही मैले भन्नुपर्ने कुराहरू। अरू तपाईँले कमेन्ट भन्नुहोस् है, तपाईँले कमेन्ट भन्नुहोस्, तपाईँले के भन्न चाहन्छु कमेन्ट भन्नुहोस्। हेप्पी न्यू इयर भन् मलाई पनि त भन्नु नि यार, कस्तो रहेछ भनिदिनुहोस् है, ह्याप्पी न्यू इयर भनिदिनुहोस् सर। आज मासु बाँड्ने बेला भइसक्यो, यो डाँडाले हेर्नु न मलाई घुरै घुर हालिदियो, नआत्यो मासुको चोक्टा बुको बुकोटी यस्तो बोल्छ कि यो मासु खाँदै अब मासु पनि नाच्छौँ नि अन्त यस्तो। दाजुभाइहरू हामी चाहिँ अब खानासाना खाएर उता पछाडि बाँदर ल्याउनुहोस्, खानासाना खाएर पेटभरि पेटभरि पेट फुट्नु त चर्किनु त खाइ यार, कस्तो हिँड्न पनि अप्ठ्यारो भइरहेको कसम, यस्तो पेट यस्तो पेट अप्ठ्यारो पुरै टन्न पेटभरि खाइयो, चर्किनु त दाउरा पनि एकदम काम पनि भयो केटाहरूले, दाउरा जाने मैले घर लाने भएको त्यही हो बुझ। अब घरतिर जान्छु सबैले, फेरि ह्याप्पी न्यू इयर। ल दाजुभाइ कस्तो लाग्यो आजको भिडियो, कमेन्ट बक्समा गएर ह्याप्पी न्यू इयर लेख्न नबिर्सिनु होला होइन, यस्तै नयाँ। थ्याङ्क यू फर वाचिङ कोको लास्ट भिडियो, भेट थ्याङ्क यू हजुरप्रति आभारी छु, माया व्यक्त गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, सबैलाई पनि फेरि पनि ह्याप्पी न्यू इयर है, सबैजना खुसी रहनु होला, हजुरको यो वर्ष खुसीले जाओस् भन्न चाहन्छु। यति मेरो भिडियो सधैँ हेर्नुहोस् है, फेरि त्यहाँ त्यो फेरि त्यो पनि हो नि मैले भन्न चाहने, फेरि मेरो भिडियो सधैँ हेर्नुहोस्, त्यहाँ सब्सक्राइब गर्नुहोस्। आजको लागि 3-7-2 आनेर हेर्नु होला।